न्यूज इनसाइट सपोर्टेड बाय उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। प्रधानमन्त्री दाहाल विरुद्ध परेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। निवेदकको माग दावी अनुरूप अन्तरिम आदेश दिन भने अस्वीकार। सर्वोच्चमा मुद्दा दर्ता भएपछि आत्तिएका माओवादी धारका नेताहरूको बालुवाटारमा बाक्लियो बैठक। संक्रमणकालीन न्यायका विषयमा सबै नेता एक, सडक आन्दोलनको हुकार। जनताको अधिकारमाथि खेलवाड गर्नु महाअपराध हुने नवनिर्वाचित राष्ट्रपति पौडेलको भनाई। जनतामा छाएको निराशालाई हटाएर आशा र उत्साहको सञ्चार गराउनु पर्ने। सहकारी क्षेत्रको संकट न्यूनीकरण गर्न भन्दै सञ्चालकहरूद्वारा आन्दोलनको घोषणा। सरकार र नेप्सकुन मूक दर्शक बनेको आरोप। बचतकर्ताको हितका लागि आन्दोलन गर्न बाध्य बनेको जिकिर। र आईसीसी लिग 2 मा पीएनजीले यूएईलाई 56 रनले हरायो। पराजयपछि यूएईको सोझै विश्वकप छनौट हुने औपचारिक सम्भावना समाप्त। सर्वोच्च अदालतले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। प्रधानमन्त्री दाहाललाई पक्राउ गरेर अनुसन्धान गरी पाऊँ भनी दर्ता गरिएको रिट निवेदनमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। मुद्दालाई अग्राधिकार दिन भने आदेशमा उल्लेख छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले शुक्रबार 15 दिनभित्र आफै उपस्थित भएर वा प्रतिनिधि मार्फत लिखित जवाफ दिन आदेश दिएको हो। निवेदक ज्ञानेन्द्र राज आरण लगायतले द्वन्द्वकालमा भएका हत्याका विषयमा माओवादी अध्यक्ष दाहाललाई जिम्मेवार रहेको आरोप लगाउँदै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। संक्रमणकालीन न्यायसँग जोडिएको विषयमा रिट निवेदन दर्ता भएको र सर्वोच्च अदालतबाट यस मामिलामा पटक पटक व्याख्या भएको भन्दै पूर्ण सुनवाईपछि मात्रै मुद्दाको कानूनी प्रश्नहरूको निरूपण हुने आदेश गरेको हो। सर्वोच्च अदालतले रिट निवेदनमा उठाइएको विषयको महत्व, गम्भीरता र संवेदनशीलतालाई आधार मानेर अग्राधिकारको आदेश गरेको हो। पर्न आएको कुरा निवेदन ब्यौराबाट देखियो। तसर्थ यसमा के कसो भएको हो, निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो, माग बमोजिमको आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारण सहित बाटोको म्याद बाहेक 15 दिनभित्र प्रत्यर्थी नम्बर 1 ले आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत र अन्य प्रतिनिधिहरूले महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाफ पेश गर्नु भनी यो आदेश र निवेदनको प्रतिलिपि एक प्रति सहित म्याद सूचना जारी गरी रितपूर्वक तामेल गराई म्यादभित्र लिखित जवाफ परेपछि वा पर्ने अवधि नागेपछि नियमअनुसार पेश गर्नु। सर्वोच्च अदालतको यो आदेशपछि दाहालले प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्षको हैसियतमा छुट्टै लिखित जवाफ पेश गर्नुपर्ने हुन्छ। यही विषयमा गृह, रक्षा, कानून मन्त्रालय लगायत सत्य निरूपण र बेपत्ता छानबिन आयोगबाट समेत लिखित जवाफ पेश गरेपछि सर्वोच्च अदालतले यो मुद्दालाई नियमित प्रक्रिया अनुसार अघि बढाउनेछ। को विषयलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा रिट परेपछि माओवादी धारका दलहरूको निन्द्रा खोसिएको छ। यद्यपि निवेदकको माग दावी बमोजिम सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेर कारण देखाउ आदेश जारी गरे पनि तत्कालीन सशस्त्र विद्रोहमा संलग्न सबै माओवादी धारका नेताहरू एक भएर सडक आन्दोलनसम्मको चेतावनी दिएका छन्। एक रिपोर्ट।
द्वन्द्वकालीन विषयलाई लिएर सर्वोच्चमा रिट परेपछि आत्तिएका माओवादी धारका नेताहरू अहिले हरेक दिन जसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला हुन थालेका छन्। प्रधानमन्त्री दाहालको यही मुद्दाको कारण खुसी खोसिएको छ। यही कारण सरकारले बिहिबार हतार हतार बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण आयोग सम्बन्धी विधेयक हतार हतार संघीय संसद सचिवालयमा दर्ता गराएको छ। विधेयक आज दर्ता भएको छ। दर्ता भएको 2 दिनभित्र सबै सदस्यलाई वितरण हुन्छ। यो सरकारी विधेयक भएको हुनाले दर्ता भएको 5 दिनपछिका बैठकमा मात्रै यो संसदमा पेश हुन सक्छ। यी सबै गतिविधि बीच प्रधानमन्त्रीको सरकारी निवासमा बसेर फेरि पनि माओवादी धारका नेताहरूले राज्य र राज्यको न्यायिक अङ्ग विरुद्ध आन्दोलनको घोषणा गरेका छन्। संक्रमणकालीन न्यायका विषयमा सबै माओवादी एक भएर जाने निर्णय गर्दै सडक तताउने सम्मको घोषणा गरेर मुद्दामा तर्सिएको मानसिकता छर्लङ्ग पारेका छन्। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा 8 माओवादी धारका दलहरूको बैठकले पहिलो चरणको कार्यक्रम फागुनभित्र सक्ने तयारी गरेको छ। यस्तै पहिलो चरणका कार्यक्रम सकिएपछि दोस्रो चरणमा सडक संघर्षका कार्यक्रम समेत ल्याउने तयारी समेत गरेका छन्। बैठकले फागुन 28 गते संयुक्त पत्रकार सम्मेलन र 30 गते संक्रमणकालीन न्यायका सम्बन्धमा अन्तर्क्रिया गर्ने निर्णय गरेको छ। शान्ति प्रक्रियाको उल्लङ्घन गर्ने अथवा शान्ति प्रक्रियालाई उल्टाउने खालका जुन प्रवृत्तिहरू चाहिँ देखिरहेका चाहिँ छन्, त्यो प्रवृत्तिको बारेमा सजग र सतर्क सबै भएका चाहिँ छन्। शान्ति प्रक्रियालाई उल्टाउन खोजेकै हो भनेदेखि त चाहिँ शान्ति प्रक्रिया समाप्त भयो भनेर भन्न खोजेको हो भनेदेखि त विषय अर्कै हुन्छ। त्यसकारणले शान्ति प्रक्रिया उल्टाउन खोजेको हो कि होइन भन्ने प्रश्न नै एउटा मेजर प्रश्न छ। द्वन्द्वकालीन घटनाको मुद्दामा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष दाहाल विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएपछि माओवादी घटकका नेताहरू नजिकिएका हुन्। अहिले उनीहरूको भेटघाट र छलफलको चौतारी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार बनेको छ। गत फागुन 23 गते बालुवाटारमै बसेको यी पार्टीका नेताहरूको बैठकले विस्तृत शान्ति सम्झौता विपरीतका गतिविधिको सामूहिक प्रतिवाद गर्ने निर्णय गरेको थियो। एउटा मुद्दाले आत्तिएका माओवादी धारका नेताहरू अझ भनौं प्रधानमन्त्री दाहालले सरकारी निवास नै प्रयोग गरेर राज्य विरुद्ध आन्दोलनको हुंकार चलाउँछु भन्ने मिल्ने विषय हो या होइन, यसको जवाफ पनि उनैले दिनुपर्छ नै। राष्ट्रपतिमा निर्वाचित भएको भोलिपल्टकै दिनदेखि रामचन्द्र पौडेलको दिनचर्या व्यस्त बनेको छ। बिहिबार यो देशको तेस्रो राष्ट्रपति निर्वाचित भएका पौडेललाई भेट्न पुग्ने र बधाई दिनेहरूको ओइरो नै लागेको छ। पौडेल पनि राष्ट्रपतिमा निर्वाचित भएपछि शुक्रबार बिहान पहिला पशुपतिनाथ पुगेर आशीर्वाद लिएका छन् भने बीपी संग्रहालय सुन्दरीजल पुगेर बीपी कोइरालाको अनुयायी हुनुको गर्व बोध गरेका छन्। दुवै ठाउँ पुगेपछि पौडेलले भने जनताको अधिकारमाथि खेलवाड गर्नु महाअपराध हो। एक रिपोर्ट। राष्ट्रपतिमा निर्वाचित भएपछि शुक्रबार बीपी संग्रहालय सुन्दरीजल पुगी पूर्व प्रधानमन्त्री स्वर्गीय बीपी कोइरालाको शालिगमा माल्यार्पण गरेका थिए। माल्यार्पणपछि सञ्चारकर्मीसँग नवनिर्वाचित राष्ट्रपति पौडेलले राष्ट्रपति देशलाई नयाँ दिशा दिनु आजको आवश्यकता भएकोले त्यसलाई पूरा गर्ने आफ्नो कर्तव्य भएको बताए। उनले देशमा आएको परिवर्तन, संवैधानिक लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतान्त्रिक व्यवस्थालाई जगेर्ना गर्न आवश्यक भएको पनि बताए। समावेशी लोकतान्त्रिक व्यवस्थालाई चिरस्थायी बनाउँदै समसामयिक सुधार गर्नुपर्ने उनको भनाइ थियो। नेपाललाई राजनीतिक दायित्व, नेपाललाई चाहिँ यो संविधानको दायित्व र अझ नेपाली जनताले पाएको अधिकारको रक्षा, यसमाथि खेलवाड कसैबाट हुन नपाओस्, यति कुराहरू भन्दै म फेरि पनि आदरणीय श्रद्धेय नेताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु र यो चाहिँ बीपी संग्रहालयको निर्माणाधीन छ। यसको चाहिँ अब चाँडै राम्रोसँग यसले चाहिँ परिपूर्णता प्राप्त गरोस् र यसबाट एउटा चाहिँ देशको लागि बलिदान हुनेहरूको लागि एउटा शहीदों की चिताओं पर लगेंगे हर बरस मेले, वतन पे मर्ने वालों का यही बाँकी निशा होगा। देशको लागि मर्नेहरूको लागि चाहिँ नि यो एउटा सम्झना, चिरस्थायी सम्झनालाई
यसलाई हामीले सुरक्षित गरेर राखौँ। राष्ट्रपति पौडेलले देशलाई राजनीतिक स्थायित्व आवश्यक रहेको भन्दै जनताको निराशालाई आशामा परिणत गर्ने प्रतिबद्धता समेत जनाए। जनताको हातमा आएको अधिकारलाई सुरक्षित गरेर राष्ट्र निर्माण गर्ने अवसर चाहिने उल्लेख गर्दै उनले अहिले जनतामा देखिएको निराशालाई हटाउँदै आशा र उत्साहको सञ्चार गराउनु पर्ने बताए। यो देशमा लोकतन्त्रको लागि सारा जीवन दिने सम्पूर्ण नेताहरूप्रति श्रद्धा भक्ति व्यक्त गर्दै उहाँहरूको सपना साकार गर्ने प्रण गर्दै आज देशलाई अब जनतामा जुन एउटा निराशा जस्तो केही देखिएको छ, अब त्यसलाई हटाउँदै जनतामा एउटा आशाको सञ्चार गराएर, जनतामा उत्साहको सञ्चार गराएर सम्पूर्ण चाहिँ लोकतन्त्र प्रेमीहरूमा एउटा चाहिँ नयाँ जागृति ल्याएर यो देशमा अब उन्नतिको बाटोलाई समात्नुपर्छ। सुशासनबाट देशको उन्नति हुन्छ। सुशासन देशले खोजेको छ र बिपीलाई सम्झेर आज म सुशासनको कुरामा चाहिँ सबैको ध्यान आकर्षित गर्न चाहन्छु। नवनिर्वाचित राष्ट्रपति पौडेलले देशले सुशासन खोजेको भन्दै सबैले त्यसतर्फ ध्यान दिनुपर्ने आवश्यकता पनि औल्याए। बीपी संग्रहालयमा पुगेर वृक्षारोपण गर्नुका साथै संग्रहालयको अवलोकन गरेका पौडेलले यसअघि सपरिवार पशुपतिनाथको दर्शन गरेका थिए। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि सामाजिक सञ्जालमा प्रतिक्रिया आउने क्रम तीव्र बनेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नेपालमा राष्ट्रपति निर्वाचनको प्रणाली नै परिवर्तन गर्नुपर्ने सुझाव दिएका छन् भने केहीले राष्ट्रपति पदमा निर्वाचित भएपछि पार्टीगत सोच भन्दा माथि उठ्न आग्रह गरेका छन्। राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेलबारे सामाजिक सञ्जालमा व्यक्त धारणा अबको क्रममा। नवराज पन्त लेख्छन्, राष्ट्रपतिको निर्वाचन नै गर्ने हो भने आलङ्कारिक राष्ट्रपति किन भन्ने, प्रत्यक्ष राष्ट्रपतिको चुनाव गरे राम्रो हुने थियो, नत्र यो राष्ट्रपति पद ठूला दलको पेवा हुने भयो। सिधै अमेरिकन सिस्टममा गए हुँदैन। जनताको राष्ट्रपति भनेर जनताले चिन्थे। यसैगरी खगेन्द्र सङ्ग्रौला लेख्छन्, रामचन्द्र दाललाई प्रश्न, राम र विद्या चाहिँ पार्टीको राष्ट्रपति हुने कि राष्ट्रको राष्ट्रपति हुने? धर्मनिरपेक्ष राष्ट्रमा धर्मभीरू राजा चाहिँ हिन्दू धर्मको पुजारी हुने कि सर्वधर्म समभाव मान्ने? सवारी आतंकलाई धानी राख्ने कि नागरिक हितैषी हुने? संविधान पालक हुने कि संविधान तोडक हुने? यता रामेश कोइराला भन्छन्, रामचन्द्रजीलाई बधाई, तर राम बन्नु हनुमान नबन्नु। बोहराटारको घर नबेच्नु, पछि उतै फर्किनु। बग्गी, घोडा र रिसल्लाको शौक सोमबारसम्म पूरा गर्नु। उपचार खर्चका नाममा करोड नलिनु। सवारीको तामझाम नगर्नु। राष्ट्रपति बन्नु, राष्ट्रपतित नबन्नु। उता मोहन मुन राज ट्विट गर्छन्, बधाई छ पौडेललाई, राष्ट्रले ओली बाको रिमोट कन्ट्रोल झेलेको थियो। अघिल्ला 2 कार्यकालको सम्धिनाले यो गरिमामय पदलाई जस्तो गरिरहे यिनीले त्यस्तो नगरून्। त्यसैगरी प्रकाश घिमिरे लेख्छन्, रामवरण यादवले जय नेपाल भन्न छोडेनन्। जय नेपाल भन्दा मतदान गर्ने वामपन्थीलाई अन्याय हुँदैन। लोकतन्त्र र राष्ट्रियता बारे तपाईको विश्वविद्यालयले दिएको दीक्षा नभुल्नुहोला। यता जयराम बिडारी लेख्छन्, नेपाली राजनीतिका अथक योद्धा 17औं पटक हार हुँदा समेत निरन्तर रूपमा प्रयत्नशील र गतिशील स्वभावका पर्यायवाची नै बनिसकेका बुढेसकालमा देशको सर्वोच्च पदमा पुग्न सफल हुनुभएका रामचन्द्र पौडेललाई विगतका कतिपय प्रसङ्गलाई बिर्सनका लागि आगामी दिनमा असल कर्मले अनि श्रद्धाले सम्झिने हुनुहोस्। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता विनोदको भनाइ छ, अरू जे गरे पनि बने पनि तपाईँ नेपाल र नेपालीको राष्ट्रपति बन्नुहोस् भन्ने हार्दिक शुभकामना। विगतका रापको जस्तो दलीय गुटको रापको ट्याग नलागोस्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर लागि परेको आरोप लगाएका छन्।
विधि र प्रक्रिया भन्दै नेपालले प्रतिक्रियावादीहरूको सेवाका लागि पार्टी विभाजन गरेर उनीहरूलाई चुइटो बुझाएको अध्यक्ष ओलीको आरोप थियो। शुक्रबार ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित पार्टी निकट नेपाल खेलकुद महासंघको नवनिर्वाचन केन्द्रीय कमिटिको शपथ ग्रहण समारोहमा उनले राजनीतिमा इमानदार प्रयास नगरेका कारण माधव नेपालहरूले सफलता हासिल गर्न नसकेको तर्क समेत गरे। वास्तविक सफलता प्राप्त गर्न सकेनन्। उनीहरूको सफलता डिस्ट्रक्सनमा हुन्छ, क्रिएसनमा हुँदैन। क्रिएसनमा सफलता प्राप्त गर्नका लागि अभ्यासद्वारा श्रेष्ठता हासिल गर्नुपर्छ। श्रेष्ठता हासिल बेइमानीले हुँदैन, इमानदार अभ्यासबाट हुन्छ। त्यसकारण मैले सुरुमा भने सफलताको कुंजी, सफलताको सेक्रेट, सफलताको रहस्य इमानदार प्रयास हो। अध्यक्ष ओलीले 2/3 पुगेको नेकपालाई कमजोर बनाएर पुष्पकमल दाहाल माधव नेपालहरूले राजनीतिमा बेइमानी गरेको आरोप लगाए। खेलमा झैं फाउल खेल्नेहरूले 2/3 पुगेको पार्टीलाई कमजोर बनाएको गुनासो गर्दै उनले 2/3 को हैसियतमा पुगेको आन्दोलनलाई प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर पार्टी विभाजित गराएको आरोप लगाए। 2/3 झन्डै पुगेको पार्टीलाई कमजोर बनाए, 2/3 को हैसियतमा पुगेको आन्दोलनलाई विभाजित गराए, विधि प्रक्रिया भन्दै प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर पार्टी फुटाएर लगेर चोइटो प्रतिक्रियावादीहरूलाई बुझाउने दुश्चेष्टा गरे, सबै गरे। अध्यक्ष ओलीले एम्बाप्पे, मेस्सी जस्ता खेलाडीहरू नेपालमा पनि हुन सक्ने भन्दै त्यसका लागि ध्यान दिन पनि नेपाल खेलकुद महासंघलाई निर्देशन दिए। उनले देखिने गरी खेल क्षेत्रको विकास गर्न र राजनीतिलाई पनि सही बाटोमा हिँडाउने काममा महासंघ सफल हुने विश्वास व्यक्त गरे। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। सहकारी क्षेत्रको संकट न्यूनीकरण गर्न सञ्चालकहरूले आन्दोलनको घोषणा गरेका छन्। पछिल्लो समय सहकारीमा बचत फिर्ता लिनेको चाप बढेको छ। पर्याप्त लगानी योग्य पुँजी छैन, ऋणीले पैसा फिर्ता गरेका छैनन्। यस्तो अवस्थामा सरकारी तथा सहकारी क्षेत्रको छाता संगठन नेप्स्कुन मुखदर्शक बनेको भन्दै सहकारी सञ्चालक आन्दोलित भएका हुन्। सहकारी सञ्चालक नरेन्द्र विष्टले उक्त आन्दोलनको नेतृत्व गर्नेछन्। के छन् त उनीहरूको माग? हेरौं यो सामग्री। पहिलो नम्बरमा सहकारी, संघीय सहकारी विभाग, प्रदेश सहकारी विभाग, नगर तथा गाउँपालिका सहकारी विभागहरू, राष्ट्रिय सहकारी विकास बोर्ड, सहकारी महासंघ, सहकारी बैंक, सहकारी केन्द्रीय सङ्घ, प्रदेश सङ्घ लगायत सम्पूर्णमा आन्दोलनको कार्यक्रमको जानकारी सहितको माग सहितको ज्ञापन पत्र बुझाउने पहिलो कार्यक्रम रहनेछ। हामी यो एउटा सर्टेन समयमा हामीले सिद्ध्याउनेछौँ। त्यस पछाडि दोस्रोमा सबै सहकारी सङ्घ संस्थाले आफ्नो कार्यालयमा सहकारी बचाउ राष्ट्रिय अभियानको मागहरू सहितको आन्दोलन ऐक्यबद्धता ब्यानर राख्ने र कर्मचारीले आवश्यक परेको खण्डमा कालो पट्टी बाँधेर काम गर्ने कार्यक्रम दोस्रो चरणमा हाम्रो यो कार्यक्रम रहनेछ। हामीले हाम्रा मागहरूलाई चाहिँ सदस्यहरूलाई पनि यो माग हो हाम्रो, यो माग पुरा गर्नु तपाईँहरूको चाहिँ समर्थन, तपाईँहरूको सहयोग चाहिन्छ भनेर भन्नुपर्ने अवस्था हुन्छ। केही सदस्यहरू अर्को ठाउँबाट उचालिएर यो हामीले गरिरहेको गतिविधिहरूलाई कसरी बिगार्न सकिन्छ अथवा ध्वस्त बनाउन सकिन्छ भन्ने किसिमको प्रयत्न पनि गर्न सक्छन्। केही सदस्यहरूले हामीले साँच्चीकै संस्थालाई माया गर्ने सदस्यहरूले हाम्रो अभियानमा ऐक्यबद्धता जनाउँछन्। यहीँ पनि थुप्रै सदस्यहरूको पनि उपस्थिति हामीले यहाँ देखिरहेका छौँ। त्यसै गरेर तेस्रोमा चाहिँ सबै सहकारी सङ्घ संस्थाहरूले आफ्नो कार्यालयमा यो दोस्रो भयो। तेस्रोमा चाहिँ हामी माइतीघर मण्डलामा साङ्केतिक विरोध सहित प्लेकार्ड सहितको प्रदर्शनीको कार्यक्रम आयोजना गर्नेछौँ। यो चाहिँ हाम्रो माइतीघर मण्डलामै हुनेछ, तर यसको मिति चाहिँ हाम्रो संयुक्त टिमले निर्धारण गर्नेछ। त्यसै गरेर चौथो नम्बरमा राष्ट्रिय सहकारी महासंघ, राष्ट्रिय सहकारी विकास बोर्ड, सहकारी विभाग लगायतका सहकारीका निकायहरूलाई चाहिँ घेराउ गर्ने कार्यक्रम रहनेछ।
र यो घेराउ कार्यक्रम वास्तवमै सहकारी क्षेत्रको समस्या, सहकारी क्षेत्रको चाहिँ पीडालाई बोध हुने गरेर हामीले कम्तीमा पनि एउटा निकायमा जाँदा अब 2000-5000 जनाको सङ्ख्यामा हामीले सहभागी जनाउनेछौँ। यो तपाईँहरूका प्रति मेरो एउटा विश्वास र अपेक्षा पनि हो। हामीले हाम्रो यो आन्दोलन भनेकै शक्ति प्रदर्शन हो। हामी यो क्षेत्रमा कति छौँ, यो सेक्टरमा कतिजना मान्छेहरूको भलो हुन्छ, कतिजना मान्छेहरूलाई चाहिँ यो सेक्टरबाट निकालेर कति सदस्यहरूको कति अरब कति खरब बचत चाहिँ हामीले सुरक्षित गर्न सक्छौँ। यो आन्दोलनको मुख्य उद्देश्य भएको कारणले गर्दा हाम्रो उपस्थिति पनि एकदमै त्यही अनुसारको हुनुपर्नेछ र यो घेराउ कार्यक्रमहरू रहनेछन्। त्यसै गरी अर्को चाहिँ सहकारी संस्थाका कार्यालयहरू हामीले आवश्यक पर्यो यति गर्दा पनि कुनै कुराहरू यो 13वटा मागमध्ये मलाई जहाँसम्म लाग्छ यसमध्ये आधीवटा माग मात्रै पुरा भइदियो भने पनि 80% सहकारीका समस्या समाधान हुन्छन्। जुन हाम्रो हातमा नभएका मागहरू छन्, हामीले बचतको पैसाको प्रेसर मलाई अहिलेको अहिले चाहियो भन्ने खालको प्रेसर खेप्नु परेको छ, आवश्यक परे आन्दोलन गर्ने अवस्था भएको छ बचतकर्ताले। त्यसै गरी ऋणीहरूले यस्तो विकराल अवस्थामा चाहिँ हामीले चाहिँ ऋण तिर्न सक्दैनौँ। ऋण तिर्ने कुरामा दबाब गर्ने भने हामी आत्महत्या गरिदिन्छौँ, कालो मुसो दलिदिन्छौँ, यो विभिन्न गरिदिन्छौँ भनेर चाहिँ ऋणीहरूको एकातिर दबाब आन्दोलन छ, बचतकर्ताको अर्कोतिर आन्दोलन छ भने सहकारी सञ्चालकहरू चाहिँ बिचमा पिल्सिएर बस्नु हुँदैन र हामीले पनि हाम्रो चाहिँ स्वास्थ्य रक्षाका लागि चाहिँ आन्दोलनका कार्यक्रम यसै गरी अगाडि बढाउनुपर्छ भन्ने नै आजको हाम्रो मुख्य उद्देश्य हो। र यसमा हामी आवश्यक परेको खण्डमा सामूहिक रूपमा एउटा आन्दोलनकै स्वरूपमा हामी सामूहिक रूपमा संस्थाका कार्यालयहरू निश्चित समयका लागि बन्द गरेर आन्दोलन गर्नुपर्ने पनि हुनसक्छ। सेवा प्रवाह नै नगर्ने किसिमको पनि हाम्रो एउटा आन्दोलनको एउटा बुँदामा 5औं बुँदामा छ। हामी सामूहिक रूपमा एउटा घोषणा गर्छौँ, अब यति समयसम्मका लागि हामीले कार्यालय बन्द गरेर आन्दोलनमा उत्रिने, कार्यालय बन्द गरेर सेवा प्रवाह नगरेर साङ्केतिक रूपमा आन्दोलन गर्ने किसिमको चाहिँ कार्यक्रम रहन्छ। त्यसै गरी अर्को कार्यक्रम राष्ट्रिय सहकारी महासङ्घ लगायत सहकारीका सम्बन्ध निकायहरूमा यति गर्दा पनि सुनवाई भएन भने राष्ट्रिय सहकारी महासङ्घ र सहकारीका सम्बन्ध निकायमा तालाबन्दी गर्ने हाम्रो कार्यक्रम रहनेछ र तालाबन्दी मात्रै होइन, हामी आमरण अनसन पनि गर्नेछौँ र त्यसका लागि पनि हामी तयार हुनुपर्ने अवस्था छ र तालाबन्दी गरेर अनसनको कार्यक्रमहरू अगाडि सार्नेछौँ। यसको मिति समयहरू चाहिँ हामीले यो दुईटै परिचालन कमिटी र सङ्घर्ष समितिले संयुक्त रूपमा निर्धारण गर्नेछौँ र यति गर्दाखेरिको अवस्थामा पनि अहिलेको कन्डिसनमा यो वित्तीय सङ्कटको बेलामा चाहिँ सहकारीलाई सहयोग नगर्ने, सहकारीलाई बचाउनका लागि चाहिँ पहल कदमी नगर्ने अवस्था रहन्छ भने हामी अनिश्चितकालीनका लागि संस्था बन्द गरेर ताला चाबी हस्तान्तरण गर्ने अभियान सुरु गर्नेछौँ। हामीलाई त्यस पछाडि राज्यले लगेर थुने पनि हुन्छ, राज्यले जे कार्य गर्छ हामी त्यसका लागि तयार हुनेछौँ र हामी चाबी बन्द गरेर बुझाउन बाध्य हुनेछौँ। किनभने हामीलाई काम गर्ने वातावरण सिर्जना भएन भने कुनै पनि सहकारीले काम गर्न सक्ने अवस्था हुने कन्डिसन छैन। यो जसले जति भने पनि आफ्नो किसिमको लेभलको समस्या छ। त्यो क्यान्सरको समस्या हुन्छ नि, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण, समथिङ चरण भने जस्तै यो कुनैको पहिलो चरणमा होला, कुनैको दोस्रो चरणमा होला, कुनैको तेस्रो चरणमा होला, तर समस्या सबैमा कुनै न कुनै चरणको समस्या छ र यो समस्या समयमै निराकरण हुन सकेन र यो समस्या समयमै सम्बोधन हुन सकेन भने यसले विकराल रूप लिन्छ र सहकारी क्षेत्र नै एउटा इतिहास बन्छ र सहकारी क्षेत्र इतिहास बनोस् भनेर विभिन्न क्षेत्रका व्यक्तिहरूबाट विभिन्न क्षेत्रहरूबाट चाहिँ नियोजित रूपमा प्रहार गर्ने, नियोजित रूपमा सिद्ध्याउने खेल भइरहेको छ। यो कुरा चाहिँ हामीले सहकारी कर्मीले बुझ्नुपर्नेछ। आजको दिनमा सहकारी सञ्चालकहरूप्रति सबै खनिन्छन्। सहकारी सदस्यको बचतको जति जोखिम हुन्छ त्यति नै सहकारीका सञ्चालकको भविष्यकै जोखिम छ। हामी यो उमेरसम्म आएर सहकारी क्षेत्रमा 20औं वर्ष यहाँ बिताइसकेको अवस्था छ। अब 40 वर्ष पछाडि नयाँ काम खोज्न जान्छ कोही, भागेर उसको परिवारको सुरक्षा हुन्छ, भागेर समस्या समाधान हुन्छ। हामी कहाँ गएर के समाधान गर्न सक्छौँ? हामी त संस्थाभित्रै रहेर समस्याको समाधान खोजिरहेका छौँ र यो बिचको पिरियडमा हामीलाई एउटा सर्टेन समय काम गर्नका लागि वातावरण बनाइने हो भने त्यो काम गर्न सकिने अवस्था हुन्छ। होइन भने हामीलाई
धरपकड हुने अवस्था। अहिले त भने नि पर्सेन्टेजमा चाहिँ मान्छे पैसा उठाउनका लागि चाहिँ पर्सेन्टेजमा गुन्डा परिचालन गर्ने अवस्था, पर्सेन्टेज दिएर चाहिँ पुलिसले काम गर्ने अवस्था। यी सबै अवस्थाको शिकार सहकारी सञ्चालक मात्रै बन्ने कन्डिसन भयो भने सहकारी सञ्चालकको त आफ्नो समस्या, आफ्नो भविष्य, आफ्नो सबै कुराहरू सर्वस्व सकिन्छ होला सहकारीमा लागेर। त्योसँग ठुलो सरोकारको कुरा होइन, तर आम सर्वसाधारण सामान्य मेहनत गरेर बचत गरेका, रगत पसिना बगाएर बचत गरेको अरबौँ पैसा जोखिममा जान्छ र त्यो अरबौँ पैसा ती सहकारीका सदस्यहरूको पैसा, यो देशका नागरिकहरूको पनि पैसा हो र नागरिकको पैसा डुब्दै गर्दाखेरिको अवस्थामा राज्य जवाबदेही हुनुपर्छ कि पर्दैन? राज्यले त्यो कुरामा चाहिँ उपयुक्त कदम चाल्नुपर्छ कि पर्दैन? यही कुरा नै हाम्रो आन्दोलनको मुख्य विषय हो। ज्योति लाइफ इन्सुरेन्स कम्पनीले करोडौं रुपैयाँ कर छली गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ। ज्योति लाइफ इन्सुरेन्सले एक आर्थिक वर्षको वित्तीय विवरण नै नबुझाई तथा लेखा परीक्षण समेत नगराई सूर्य लाइफसँग मर्जरमा गएको र नेपाल सरकारलाई तिर्नु बुझाउनु पर्ने करोडौं रुपैयाँ कर छली गरेको अभियोगमा अख्तियारले छानबिन सुरु गरेको हो। अख्तियारले बीमा प्राधिकरण मार्फत छानबिन थालेको हो। आर्थिक वर्ष 2076-77 देखि यताको कर चुक्ता नै नलिई बसेको कम्पनीमाथि करोडौं कर छली गरेको भन्दै भ्रष्टाचार सम्बन्धी संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको हो। सूर्य लाइफ र ज्योति लाइफ दुवै कम्पनीले आर्थिक वर्ष 2078-79 को कर चुक्ता नै नलिई मर्जरमा गएका थिए। सूर्य ज्योति लाइफमा सीईओ का रूपमा ज्योति लाइफका प्रकाश विक्रम खत्रीले ज्योति लाइफ र मर्जर भई आएको सूर्य लाइफ दुवैको 5 आर्थिक वर्षको कर छली सम्बन्धी विवरण दिनुपर्नेछ। यसैबीच बीमा प्राधिकरणले सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनीका सीईओ प्रकाश विक्रम खत्रीलाई 3 दिने स्पष्टीकरण सोधेको छ। नेपाल प्रहरीका 5 जना नायब महानिरीक्षक, डीआईजी, अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा सिफारिस भएका छन्। डीआईजीहरू बसन्त कुँवर, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्य एआईजी बढुवाका लागि सिफारिस भएका हुन्। गृह सचिवको अध्यक्षतामा रहेको बढुवा सिफारिस समितिले 5 जना डीआईजीलाई बढुवा सिफारिस गरेको हो। सिफारिस भएका कुँवर मध्य प्रदेश, राई लुम्बिनी प्रदेश, थापा बागमती प्रदेश, गेवाली कोशी प्रदेश र बज्राचार्य प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत छन्। कुँवर, राई, गेवाली र बज्राचार्य 2051 सालको ब्याजी हुन् भने थापा 2052 सालमा निरीक्षक पदबाट प्रहरी सेवा प्रवेश गरेका हुन्। आगामी चैत 11 देखि हालका महानिरीक्षक धीरज प्रताप सिंह सहित 2049 मा सेवा प्रवेश गरेका सबै अधिकारी 30 वर्षे सेवा अवधिका कारण अवकाशमा जान लागेका छन्। यद्यपि सरकारले 30 वर्षे सेवा अवधि हटाएर अवकाशका लागि उमेर र पदावधि लगाउने गरी ऐन संशोधनको गृह कार्य भने गरिरहेको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलाको आफ्नो दोस्रो खेल मार्फत पपुवा न्युगिनी पीएनजीले पहिलो जित दर्ता गरेको छ। पीएनजीले संयुक्त अरब इमिरेट्स यूएईलाई 56 रनले पराजित गर्दै पहिलो जित निकालेको हो। यो हारका कारण यूएई भने दोहोरो दबावमा परेको छ। एक रिपोर्ट। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा शुक्रबार सम्पन्न खेल पीएनजीसँग गुमाएपछि सोझै विश्वकपमा छनौट हुने यूएईको सम्भावना औपचारिक रूपमा सकिएको छ। यस्तै यूएईमाथि एक दिवसीय मान्यता जोगाउन थप दबाव परेको छ। 33 खेल मध्येबाट 16औं हार भोगेको यूएईको लिग 2 मा रहेर सिधै विश्वकप छनौट हुने सम्भावना औपचारिक रूपमा सकिएको छ। अब यूएईलाई विश्वकप छनौटका लागि छनौट प्लेअफ खेल्नु पर्नेछ। साथै यूएईले एक दिवसीय मान्यता जोगाउन बाँकी रहेका सबै 3 खेल जित्नुपर्ने दबाव पनि परेको छ। पीएनजीले पुरै 50 ओभरमा 9 विकेट गुमाउँदै दिएको 247 रनको लक्ष्य भेटाउने क्रममा यूएईले 42 ओभर 2 बलमा सबै विकेट गुमाएर मात्र 190 रन जोड्न सक्यो। यूएईका लागि आर्यन लाक्राले 51 रनको अर्धशतकीय इनिङ खेले पनि जितका लागि पर्याप्त भएन। ओपनर तथा कप्तान मुहम्मद वासिमले 41 रन बनाउँदा जावर फरिद र सीपी रिजवानले समान 19-19 रन बनाए। यस्तै आसिम खान र रोहन मुस्तफाले
भनुवाले समान 11-11 रन पारी खेलेका थिए। कसिलो बोलिङ गरेको पीएनजीका लागि राइली हिकुरेले 3 तथा असद भाला र कबुवा मोरियाले समान 2-2 विकेट लिए। सिमो कमिया र नर्मन भनुवाले समान 1-1 विकेट लिएका थिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पीएनजीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 246 रनको योगफल तयार पारेको थियो। लिग तालिकाको पुछारमा रहेको पीएनजीका लागि सेसे बाउले 106 बलमा 10 चौकाका मद्दतमा अभिजित 81 रनको पारी खेलेका थिए। यसैगरी हिरीले 85 बलमा 5 चौका र 4 छक्काको मद्दतमा 77, किप्लिन डोरिगाले 44 बलमा 8 चौका र 2 छक्का मद्दतमा 55 तथा चाड सोपार र नोर्मान भनुवाले समान 10 रन जोडेका थिए। 246 रनको योगफल तयार पार्ने क्रममा दोस्रो विकेटका लागि सेसे बाउ र हिरीले 112 तथा पहिलो विकेटका लागि हिरी र डोरिगाताले 72 रनको साझेदारी गरेका थिए। युएईका लागि आयन अफजल खानले 3 विकेट हात पार्दा जुनैद सिद्दिकी र जाहुर खानले समान 2-2 तथा रोहन मुस्तफा र कार्तिक मयपनले समान 1-1 विकेट लिए। यससँगै पीएनजीले युएई विरुद्ध जितको लयलाई शुक्रबार पनि निरन्तरता दिएको छ। गत साता मात्र युएई भ्रमणमा पपुवा न्युगिनीले दुवै खेलमा युएईलाई हराएको थियो। युएई विरुद्ध दुवै खेलमा पपुवा न्युगिनी पूर्ण रूपमा हाबी भएको थियो भने नेपालसँगका दुवै खेल गुमाउन पुगेको थियो। लिगमा आइतबार नेपाल र युएई बीच खेल हुनेछ। गैर प्रजातान्त्रिक मुलुकमा एउटै व्यक्ति शक्तिमा बारम्बार दोहोरिनु नौलो विषय होइन। प्रजातान्त्रिक मुलुकहरूले यस्ता अवसर पाउने व्यक्तिलाई तानाशाह भन्ने गरेका छन्। कतिपय देशको शासन व्यवस्था त कतिपय देशमा लोकप्रियताको आधारमा एउटै व्यक्ति शक्तिशाली पदमा बारम्बार दोहोरिने गरेको छ। यस्तै अवस्था उत्तरको छिमेकी मुलुक चीनमा पनि देखिएको छ, जहाँ राष्ट्रपति पदमा सी जिनपिङ लगातार तेस्रो पटक चुनिएका छन्। एक रिपोर्ट। चीनमा सी जिनपिङ शक्तिमा आएपछि शक्तिमा रहेका धेरै शक्तिविहीन भए। शक्तिशाली पदमा रहेका कुनै पनि व्यक्ति उनको इच्छा अनुसार मात्र चल्नुपर्ने हुन्छ या उनकै निगाहमा उनीहरूको पदको आयु निर्क्यौल हुन्छ। चिनिया कम्युनिस्ट पार्टीको सर्वोच्च निकाय जनकंग्रेसले पनि धेरै पटक उनको अनुकूलता पार्टीको विधान परिवर्तन गरेको छ। उनले पार्टीको हरेक निर्णय आफ्नो अनुकूलतामा बनाउँदा चिनिया संविधान संशोधन गरेर एक व्यक्तिलाई तेस्रो पटक चीनको राष्ट्रपति बन्न बाटो पनि खुल्ला गराएका थिए। उनी शुक्रबार तेस्रो पटक विश्वको शक्तिशाली तथा आर्थिक हिसाबमा पनि दोस्रो शक्तिशाली मुलुकको राष्ट्रपति निर्वाचित हुन सफल भए। यो निर्वाचनपछि चीनमा माओ त्से तुङ पछि उनी दोस्रो शक्तिशाली नेताको रूपमा आफूले आफूलाई स्थापित गर्न सफल भएका छन्। चीनको संसद नेशनल पिपल्स कांग्रेस एनपीसी को लगभग 3000 सदस्यले सर्वसम्मतिले सी जिनपिङलाई मतदान गरे। 69 वर्षीय सी विरुद्ध कसैले पनि उम्मेदवारी दिएनन्। चिनिया यो संसदलाई राष्ट्रपति सी को कठपुतली संसद र सी को रबर स्ट्याम्प भन्ने गरिन्छ। राष्ट्रपतिको मतदान प्रक्रिया 1 घण्टा चलेको थियो भने मतगणना 15 मिनेटमा सकिएको थियो। सन् 2018 मा चिनिया संविधान संशोधन गरेर चीनमा जतिपटक पनि राष्ट्रपति बन्न सकिने प्रावधान बनाएपछि यसपटक पनि सी नै राष्ट्रपति चुनिने अनुमान त्यतिखेर नै गरिएको थियो र यो संशोधन पनि उसकै लागि गरिएको थियो। सन् 2023 मा पनि राष्ट्रपति सी नै बन्ने भविष्यवाणी त्यतिखेर नै धेरैले गरेका थिए। राष्ट्रपति निर्वाचित भएपछि सीले आगामी सोमबार संसदलाई सम्बोधन गर्नेछन्। कोभिड महामारी विरुद्ध उनले लिएको शून्य कोभिड नीतिका कारण चीनको अर्थव्यवस्था अहिले चुनौतीपूर्ण अवस्थाबीच गुज्रिरहेको छ। तर गत साता शीले अमेरिका र पश्चिमा देशहरूप्रति आरोप लगाउँदै चीनको अहिलेको चुनौतीपूर्ण आर्थिक अवस्थाका लागि उनीहरूलाई जिम्मेवार ठहर्याएका थिए। सी राष्ट्रपतिमा तेस्रो पटक बनेको घोषणा शुक्रबार गरियो। यो एउटा औपचारिकता प्रदान गर्नका लागि मात्र थियो, तर उनी चिनिया केन्द्रीय सैन्य आयोगका अध्यक्ष र चिनिया सशस्त्र बलका कमान्डर इन चीफ पनि हुन्। चिनिया सशस्त्र बलका कमान्डर इन चीफ पनि हुन्। यो पद चीनमा झनै सर्वशक्तिशाली मानिन्छ।
मानवीय गतिविधिका कारण पृथ्वीको हरेक भाग नराम्रोसँग प्रभावित हुन थालेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथामा थुप्रिएको फोहोरले अर्को सानो तिनो पहाड नै बन्ने खतरा बन्दा मानव सिर्जित फोहोरले समुद्र पनि ढाकिने त्रास बढेको छ। यही रफ्तार कायम रहे सन् 2040 सम्ममा समुद्रमा प्लास्टिकको उपस्थिति 3 गुणाले बढ्ने भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। पछिल्लो समय गरिएको अध्ययनका अनुसार समुद्रमा तैरिरहेको प्लास्टिकको मात्रा हाल 171 ट्रिलियन टन भन्दा पनि धेरै रहेको अध्ययनले देखाएको छ। एक रिपोर्ट। हालै गरिएको एक अध्ययनले समुद्रमा फ्याँकिने प्लास्टिक जन्य फोहोरको गति जारी रहने हो भने सन् 2040 सम्ममा यो 3 गुणाले बढ्ने देखाएको छ। सन् 2005 यता समुद्रमा फ्याँकिने प्लास्टिकको परिणाममा अभूतपूर्व वृद्धि भएको बुधबार प्रकाशित एक अनुसन्धानले देखाएको छ। प्लास्टिक प्रदूषण विरुद्ध काम गर्ने अमेरिकी संस्था 5 जार्स इन्स्टिच्युटले गरेको यो अनुसन्धानमा सन् 2019 सम्ममा विश्वका समुद्रमा 171 ट्रिलियन टन प्लास्टिक तैरिरहेको उल्लेख छ। यदि यही गति जारी रह्यो भने सन् 2040 सम्ममा यो भोल्युम बढेर 2 ट्रिलियन पुग्ने रिपोर्टमा उल्लेख छ, किनभने समुद्रमा प्लास्टिकको मात्रा बढ्ने क्रम तीव्र छ। समुद्रमाथि ठूलो खतरा, सामुद्रिक जीवजन्तु संकटमा। माइक्रोप्लास्टिक कणहरू विशेष गरी समुद्रका लागि खतरनाक हुन्छन्। यसले पानीलाई प्रदूषित मात्र गर्दैन, समुद्री जीवहरूको आन्तरिक अङ्गहरूमा समेत गम्भीर क्षति पुर्याउँछ र बिगार्छ। समुद्रमा रहेको माइक्रोप्लास्टिक्सको खतरालाई अहिलेसम्म कम आकलन गरिएको विज्ञहरू बताउँछन्। प्रदूषण कम गर्न काम गरिरहेको अस्ट्रेलियन संस्था इन्भाइरोमेन्टल साइन्स सोल्युशन्सका वैज्ञानिक तथा प्लास्टिक विज्ञ पल हार्वेले अनुसन्धानबाट पत्ता लागेको यो डाटाको स्तर निकै ठूलो र अकल्पनीय छ। सन् 1979 देखि 2019 सम्म 6 वटा सामुद्रिक क्षेत्रमा 11,777 स्थानमा सतहमा तैरिरहेको प्लास्टिक जन्य फोहोरको अध्ययन गरिएको थियो। अध्ययनले यस शताब्दीको सुरुदेखि नै समुद्रमा माइक्रोप्लास्टिक्सको वृद्धि दर अभूतपूर्व रहेको इन्भाइरोमेन्टल साइन्स सोल्युशन्स संस्थाका सहसंस्थापक मार्कस एरिक्सन बताउँछन्। विश्वव्यापी सम्झौता आवश्यक। वातावरणविदहरू प्लास्टिक प्रदूषणको रोकथामका लागि संयुक्त राष्ट्रसङ्घको पहलमा नै कानूनी रूपमा बाध्यकारी सम्झौताको आवश्यकता रहेको बताउँछन्, जसको सहयोगमा यो समस्यालाई जरैदेखि रोक्न सकियोस् भन्ने पक्षमा उनीहरू छन्। हालै गरिएको विश्वव्यापी सामुद्रिक सम्झौतापछि प्लास्टिक विरुद्ध अन्तर्राष्ट्रिय सन्धिको सम्भावना बलियो बन्दै जान थालेको छ। गत वर्ष संयुक्त राष्ट्रसङ्घले प्लास्टिक प्रदूषण विरुद्ध अन्तर्राष्ट्रिय सन्धि स्थापना गर्ने प्रयास सुरु गरेको थियो। यस अन्तर्गत उरुग्वेमा नोभेम्बरमा वार्ता सुरु गरिएको थियो, जसको उद्देश्य अर्को वर्षको अन्त्यसम्ममा कानूनी रूपमा बाध्यकारी सन्धिको मस्यौदा तयार पार्नु हो। वातावरणीय संगठन ग्रीनपीसले पनि यस्तो सन्धिको माग गरेको छ। यस्तो बलियो विश्वव्यापी सन्धि बिना विश्वमा बढेको प्लास्टिकको प्रभुत्व र यसले समुद्रमा पारेको असर रोक्न असम्भव झैं देखिएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।